हाई एभ्री वान वेलकम ब्याक टू सजिलो इङ्लिस एडवाइस च्यानल यस न्यू फ्रेस एपिसोडमा हामी सुरको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ यस भिडियो लेसनमा म तपाईँहरूलाई एकदमै सजिलो तरिकाबाट सुरको सही प्रयोग कसरी गर्ने र कस्तो कस्तो कन्डिसन्समा कस्तो कस्तो अवस्थाहरूमा हामीले सुडको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु यदि तपाईँ पनि इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने यो भिडियो लेसन तपाईँको लागि उपयोगी हुनेछ किनभने चा। चाहे हामी इङ्ग्लिस बोल्दाखेरि होस् अथवा इङ्ग्लिसमा कुनै पनि सेन्टेन्सहरू बनाउँदाखेरि होस् अथवा चाहिँ इङ्ग्लिस कन्भर्सेसनको समयमा हामीले सुटको सही प्रयोग गर्न जान्नुपर्ने हुन्छ नत्र भने हामीले भन्न खोजेको जुन सेन्टेन्सको अर्थ चाहिँ गलत लाग्न सक्छ त्यसैले यस भिडियो लेसनमा म तपाईँहरूलाई सुटको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा कम्प्लिट इन्फर्मेसन दिँदैछु त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला धेरैजना साथीहरूले मलाई यो भिडियोको लागि रिक्वेस्ट गर्नुभएको थियो मोडल भब्सहरूको बारेमा भिडियो बनाइदिनुहोस् उड सुड कुट लगायत विभिन्न मोडल बब्सहरूको बारेमा भिडियो बनाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो त्यो कारणले गर्दा मैले लकडाउनको समयलाई सदुपयोग गरेर यो भिडियो तपाईँको लागि बनाइदिएको छु मलाई विश्वास छ यो भिडियोबाट केही न केही नलेज तपाईँले पाउन सक्नुहुनेछ यसभन्दा अगाडि मैले कतिपय मोडल बब्सको बारेमा भिडियो बनाइसकेको छु यदि ती भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला र आउने दिनहरूमा बाँकी मोडल भब्सहरूको बारेमा पनि भिडियो बनाउनेछु र आजको यस लेसन सुरु गर्नुभन्दा पहिला म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु जो चाहिँ नयाँ भ्युवर्स हुनुहुन्छ फर्स्ट टाइम तपाईँले यस च्यानलमा हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बिल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला जसले गर्दा यस च्यानलमा अपलोड हुने कुनै पनि नयाँ भिडियोको नोटिफिकेसन तपाईँले सजिलै आफ्नो मोबाइलमा पाउन सक्नुहुनेछ आउनुहोस् आजको एपिसोड सुरु गरौँ सबैभन्दा फर्स्टमा चाहिँ सुड के हो भन्ने बारेमा हामीले बुझ्नुपर्ने हुन्छ जस्तै विभिन्न मोडल भब्सहरू छ मोडल अक्जिलरी भब्स म विभिन्न मोडल भब्सको विभिन्न भब्सहरूमध्येको एउटा भब भनेको सुड हो है हामीले नर्मल्ली बुझ्दाखेरि सुड के हो मोडल भब हो इङ्ग्लिस ग्रामरमा विभिन्न किसिमका मोडल भब्सहरू छन् ती विभिन्न भब्सहरूमध्येको एउटा भब भनेको सुड हो हामीले नर्मल्ली सुडलाई चाहिँ स्यालको पास्ट फर्मको रूपमा चाहिँ प्रयोग गरिन्छ अथवा सुड भनेको स्यालको पास्ट फर्म हो यतिमा मात्र सीमित नभएर सुटको आफ्नै विभिन्न युसेजहरू छ विभिन्न ठाउँमा प्रयोग हुन्छ विभिन्न कन्डिसनमा प्रयोग हुन्छ ती सम्पूर्णको बारेमा म तपाईँलाई जानकारी गराउने नै छु अहिले चाहिँ के बुझ्नुहोस् भने सुरड एउटा मोडल भएको छ जसलाई चाहिँ हामीले सिम्पली बुझ्दाखेरि सुरड चाहिँ स्यालको पास्ट फर्म हो यति चाहिँ बुझ्नुहोला जस्तै हामीले स्याल भनेको कुनै पनि भविष्यमा हुनसक्ने कुनै पनि काम घटना अथवा अवस्थाको बारेमा कुरा गर्नको लागि स्याल प्रयोग गर्थ्यौँ भने सुर चाहिँ हामीले त्यसको पास्ट फर्मको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ है जस्तो कि स्याल भनेको जस्तै भविष्यमा हुने फ्युचर टेन्सको लागि प्रयोग हुन्छ है जस्तो कि तपाईँले म जानेछु आई स्याल गो है म आउनेछु आई स्याल कम है त्यसै विभिन्न सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है हामी पढ्नेछौँ है हामी काम गर्नेछौँ अथवा चाहिँ हामीले खाना पकाउनेछौँ यस्ता खालका भविष्यमा हुने कुनै पनि काम घटना अथवा अवस्थाको बारेमा कुरा गर्न तपाईँले सेल प्रयोग गर्न सक्नुहुन्छ भने त्यसको पास्ट फर्म लगायत यसको अन्य आफ्नै विभिन्न युजेस हुनसक्छ विभिन्न प्रयोगहरू छ त्यसको बारेमा म तपाईँलाई जानकारी गराउनेछु यति कुरा बुझ्नुभयो भने हामीले नेपालीमा जुन यो सुड छ सुटको नेपाली अर्थ पढ्छ भन्ने लाग्छ कुनै पनि वाक्यको अन्तिममा पढ्छ जस्तै गर्नुपर्छ खानुपर्छ लेख्नुपर्छ पढ्नुपर्छ नाच्नुपर्छ हिँड्नुपर्छ डुल्नुपर्छ हेर्नुपर्छ यस्तो कुनै पनि वाक्य कुनै पनि सेन्टेन्स कुनै पनि शब्दको अन्तिममा चाहिँ के लाग्छ पढ्छ भन्ने अर्थ चाहिँ लाग्छ सुटको यति कुरा बुझ्नुभयो भने अब हामीले सुटको प्रयोग कति बेला गर्छौँ त है सुटको प्रयोग चाहिँ सल्लाह सुझाव कर्तव्य र जिम्मेवारी बताउनको लागि चाहिँ प्रयोग गरिन्छ है सल्लाह सुझाव कर्तव्य र जिम्मेवारी बताउनको लागि अथवा त्यसको बारेमा कुरा गर्नको लागि चाहिँ हामीले सुटको प्रयोग गर्न सकिन्छ है सुड इज अ मोडल भब यो एउटा मोडल भब हो कमनली युज टु गिभ एडभाइस अर मेक रेकमेन्डेसन्स टक अबाउट अब्लिगेसन प्रोभाबिलिटी एन्ड एक्सपेक्टेसन है कुनै पनि एडभाइस अथवा सजेसन्सहरू अपिनियनहरू तपाईँले कुनै पनि सल्लाह सुझाव दिनु पऱ्यो अथवा आफ्नो अपिनियन व्यक्त गर्नु पऱ्यो रेकमेन्ड गर्नुपऱ्यो अथवा अप्लिकेसनको बारेमा कुरा गर्नुपऱ्यो जस्तै कुनै पनि प्रोभाइबल ह्यापेनिङको बारेमा कुरा गर्नुपऱ्यो अथवा कुनै पनि एक्सपेक्टेसनको बारेमा कुरा गर्नुपऱ्यो भने त्यस्तो कन्डिसनमा तपाईँले सुट प्रयोग गर्न सक्नुहुन्छ यति कुरा यहाँ बुझ्नुभयो भने सम्पूर्ण यहाँनिर प्रयोग भएको यी सम्पूर्ण कुरा म तपाईँले क्लियरली छु यति कुरा बुझ्नुहोस् फर्स्टमा अब चाहिँ हामीले के हेरौँ यसको स्ट्रक्चर हेरौँ सुटको प्रयोग हामीले कस्तो स्ट्रक्चरमा गर्न सकिन्छ अझ तपाईँले यसलाई बुझ्नको लागि फर्मुला भन्न सक्नुहुन्छ फर्मुला जस्तो यो स्ट्रक्चरमा रहेर तपाईँले सेन्टेन्स बनाउन प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई एकदमै बुझ्न सजिलो हुन्छ है जस्तो पोजिटिभ सेन्टेन्स कसरी बनाउने अथवा पोजिटिभ जुन अफर्मेटिभ सेन्टेन्स हुन्छ जस्तै सकारात्मक वाक्यहरू हुन्छ त्यस्तो कसरी बनाउने त्यसको लागि फर्स्टमा सब्जेक्ट सब्जेक्टमा जे पनि आउन सक्छ सब्जेक्टमा जे सुटको प्रयोग गर्दाखेरि सब्जेक्टमा जेसुकै आओस् कुनै पनि प्रब्लम हुँदैन सब्जेक्टमा यो यो आयो भने प्रयोग गर्ने नत्र नगर्ने भन्ने तपाईँले यसमा कन्फ्युज रहनु पर्दैन कुनै पनि नाउन अथवा कुनै पनि प्रोनाउन हि सी इट उही दे राम स्याम हरिकिता जे आए पनि त्यस्तो अवस्थामा सुट प्रयोग गर्न सक्नुहुन्छ र त्यसपछि भ्युवान है सुटसँग तपाईँले जहिले पनि भ्युवान प्रयोग गर्नुपर्ने हुन्छ फर्स्ट केसमा है यसका अन्य विभिन्न कन्डिसनहरू पनि छ त्यहाँनिर सुडसँग तपाईँले बी प्रयोग गर्न सक्नुहुन्छ सुड बी सुड ह्याभ अन्य कन्डिसनमा अहिले नजाम म बिस्तारै भन्ने छु अहिले के बुझ्नुहोस् भने फर्स्टमा सब्जेक्ट हुन्छ त्यसपछि सुड हुन्छ अनि भिवान अथवा फर्स्ट फर्म अफ हब है भबको फर्स्ट फर्म त्यसपछि अब्जेक्ट छ भने अब्जेक्ट हुनसक्छ एउटा उदाहरण हेर्नुहोस् है जस्तै कि वी विड गो हामी जानुपर्छ अघि मैले भनेको थिएँ नि सुरको नेपाली अर्थ पर्छ भन्ने हुन्छ है जानुपर्छ खानुपर्छ पढ्नुपर्छ लेख्नुपर्छ अथवा खानु पर्दैन पर्दैन यस्ता पर पर खालको अर्थ चाहिँ सुरको सुरले चाहिँ नेपालीमा यस्तो खालको अर्थहरू दिने गर्छ जस्तै सब्जेक्टमा उही छ है अनि त्यसपछि यहाँनिर सुर प्रयोग भएको छ ठ्याक्कै यो फर्मुला हेर्नुहोस् है यहाँनिर योसँग कम्पेयर गर्नुभयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ सब्जेक्टमा उही छ त्यसपछि सुर छ अनि भवको रूपमा गो आएको छ हामी जानुपर्छ यो एउटा स्ट्रक्चर स्ट्रक्चरको तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर मैले यहाँनिर एउटा फर्मुला पनि दिएको छु है, है। पोजिटिभ सेन्टेन्स कसरी बनाउने नेगेटिभ कसरी बनाउने क्वेसन कसरी सोध्ने डब्लुएच कोइसन कसरी गर्ने सम्पूर्ण कुराहरू छ यति बुझ्नुभयो भने हामी जानुपर्छ अब तपाईँले हामी जानु पर्दैन अथवा यसको नेगेटिभ सेन्टेन्स कसरी बनाउने स्ट्रक्चर हेर्नुहोस् केही गर्नु पर्दैन तपाईँले सुटको पछाडि नट भयो भने नेगेटिभ भन्छ है सब्जेक्ट अनि सुड नट यसलाई कन्ट्रेक्सन फर्ममा तपाईँले सुडन्ट पनि भन्न सक्नुहुन्छ अनि भिवान अनि अब्जेक्ट यसको पनि एउटा उदाहरण हेर्नुहोस् है वी सुड नट अथवा उही सुडन्ट गो हामी जानु पर्दैन है हामी जानु पर्दैन भन्ने अर्थ दिन्छ ठ्याकै पढ्छ जानुपर्छ भन्ने त्यसको नेगेटिभ जानु पर्दैन खानुपर्छ भने त्यसको नेगेटिभ खानु पर्दैन हेर्नुपर्छ भने त्यसको नेगेटिभ हेर्नु पर्दैन यसरी चाहिँ तपाईँले सेन्टेन्सहरू बनाउने प्र्याक्टिस गर्नुहोस् तपाईँलाई एकदमै सम्झिनको लागि सजिलो हुन्छ सब्जेक्टमा उही छ त्यसपछि सुड नट छ यसलाई कन्ट्राक्सन फर्ममा तपाईँले सुडन्ट भन्न सक्नुहुन्छ अनि भिवान गो हामी जानु पर्दैन भन्ने अर्थ यसले दिन्छ यति कुरा बुझ्नुभयो भने अहिले पछाडिको उदाहरणहरू एक्जाम्पल्सहरू तपाईँलाई बुझ्न सजिलो होस् भनेर यो स्ट्रक्चर मैले तपाईँलाई दिएको छु यो तपाईँले याद गर्न पनि सक्नुहुन्छ जसले गर्दा तपाईँले सुडको सही प्रयोग गर्नको लागि एकदमै सजिलो हुन्छ यति बुझ्नुभयो भने तपाईँले यहाँनिर के बुझ्नु पऱ्यो भने जस्तै इन्फिनेटिभको बेस फर्म चाहिँ प्रयोग हुन्छ है जहिले पनि जस्तै तपाईँले यहाँनिर उही सुड गोको ठाउँमा उही सुड टु गो भन्नुभयो भने त्यो मिस्टेक हुन्छ है टु राइट टु गो टु इट यस्तो चाहिँ हुँदैन इन्फिनेटिभको बेस फर्म मात्रै प्रयोग हुन्छ जस्तो कि तपाईँले यहाँनिर जस्तै यु सुड टु इट भन्नुभयो भने मिस्टेक भयो यु सुड टु इट तर तपाईँले यु सुड इट भन्नुभयो भने तिमीले खानुपर्छ यसरी चाहिँ तपाईँले यो यो कुनै पनि भबको अगाडि चाहिँ तपाईँले टु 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 लगाउनु भयो भने यस्तो कन्डिसनमा चाहिँ रङ हुन्छ है यति चाहिँ बुझ्नु होला वि सुड को ठाउँमा तपाईँले वी सुड टु गो भन्नुभयो भने त्यो मिस्टेक हुन्छ किनभने यहाँ चाहिँ इन्फिनेटिभ इन्फिनेटिभको चाहिँ बेस फर्म मात्रै प्रयोग हुन्छ यति कुरा बुझ्नुभयो भने अब क्वेसन कसरी सोध्ने कोइसन सोध्नुलाई केही पनि गाह्रो छैन सुरलाई अगाडि ल्याइदिनुहोस् अनि यो पोजिटिभ सेन्टेन्स कसरी बनाउनुहुन्छ सबै सेम हो अगाडि सुर राख्नुहोस् अनि सब्जेक्ट भिवान अनि अब्जेक्ट है के गर्ने सुरड सब्जेक्ट भिवान अनि अब्जेक्ट छ भने अब्जेक्ट राख्न सकिन्छ अब जस्तै यही यसलाई नै बनाएर हेर्नुहोस् जस्तै वी सुड गो भन्ने छ नि हामी जानुपर्छ अब, हामी अब के शुड शुड हामी जानुपर्छ भनेर सोध्नु पऱ्यो है त्यस्तो अवस्थामा के गर्ने फर्स्टमा सुड राख्ने सुड अनि सब्जेक्टमा उही राखिदिने भिवानमा गो राखिदिने सुडै गो के हामी जानुपर्छ सुडै गो के हामी जानुपर्छ क्वेसन सोध्न सक्नुहुन्छ अब डब्लुएच क्वेसन पनि गर्नुपर्ने हुनसक्छ कहाँ किन कहिले के भनेर सोध्न सक्नुहुनेछ वाट वेयर वेन लगायतका विभिन्न डब्लुएच वडहरू पनि प्रयोग गरेर सोध्न सक्ने अवस्था आउन सक्छ त्यस अवस्थामा कसरी गर्ने फर्स्टमा डब्लुएच वर्ड राखिदिनुहोस् अनि यो क्वेसन कसरी सोध्नुहुन्थ्यो सबै सेम है डब्लुएच वर्डमा वाट वेयर वेन लगायतका विभिन्न डब्लुएच वर्डहरू आउँछ त्यसपछि सुड अनि त्यसपछि यहाँनिर सब्जेक्ट अनि भिवान है अब जस्तै यहाँनिर हामी जानुपर्छ हामी कहाँ जानुपर्छ भनेर सोध्नु पऱ्यो होइन हामी कहाँ जानुपर्छ भन्नु पऱ्यो डब्लुएच वडमा के प्रयोग गर्ने कहाँ भनेको छ त्यो कारणले वेयर प्रयोग गर्ने है वेयर सुड वि हामी कहाँ जानुपर्छ वेयर सुड वी गो हामी कहाँ जानुपर्छ है वेन सुड वी गो हामी कहिले जानुपर्छ यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ यो स्ट्रक्चर मात्र याद गर्नुहोस् अहिलेलाई र यसरी तपाईँले पोजिटिभ सेन्टेन्स कसरी बनाउने नेगेटिभ कसरी बनाउने क्वेसन कसरी सोध्ने यस्तो खालको स्ट्रक्चरहरू अथवा यो फर्मुला तपाईँले याद गर्नुभयो भने तपाईँलाई एकदमै बुझ्नको लागि सजिलो हुन्छ है यति बुझ्नुभयो भने अब हामी हेरौँ सबैभन्दा फर्स्टमा चाहिँ अब सुटको प्रयोग कस्तो कस्तो कन्डिसनमा हुन्छ यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ एकदमै ध्यान दिएर हेर्नु होला र फर्स्ट कन्डिसन भनेको टु गिभ एडभाइस अर सजेसन्स है कुनै पनि व्यक्तिलाई केही सल्लाह दिनु दिनुपऱ्यो सजेसन्स दिनु पऱ्यो सल्लाह सुझावहरू दिनु पऱ्यो भने त्यस्तो अवस्थामा हामीले सुट प्रयोग गर्नुपर्ने हुन्छ है टु गिभ एडभाइस अर सजेसन है सल्लाह सुझाव दिनको लागि सुट प्रयोग हुन्छ सल्लाह सुझाव भनेको के हो गर्नै पर्छ भन्ने हुन्छ हुँदैन नि सल्लाह सुझाव भनेको यो गर्दा राम्रो है भनेर हामीले आफ्नो ओपिनियन व्यक्त गर्न सकिन्छ त्यसलाई रेकमेन्ड गर्न सकिन्छ एडभाइस अथवा सजेसन्सहरू दिन सकिन्छ तर, तर उसले कम्पलसरी हामीले भनेको कुरा गर्नैपर्छ अथवा अरूले हामीलाई दिएको एडभाइसहरू हामीले मान्नैपर्छ भन्ने हुँदैन र त्यसरी दिएको एड्भाइसहरू शुझ सजेसनहरूलाई चाहिँ फलो गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ व्यक्तिमा भर भरपर्छ यसमा कम्पलसरी गर्नैपर्छ भन्ने कुरा हुँदैन ती कुराहरू पछि मस्टको प्रयोगमा आउँछ हामी बिस्तारै हेर्नेछौँ अहिले चाहिँ तपाईँले के बुझ्नुहोस् भने सुटको फर्स्ट युज भनेको कुनै पनि व्यक्तिलाई कुनै पनि पर्सनलाई चाहिँ कुनै पनि सल्लाह सुझाव दिनको लागि सुड प्रयोग गर्न सकिन्छ एउटा फर्स्टमा एउटा इक्जाम्पल हेर्नुहोस् है यु सुड गेट अ हेयर कट तपाईँले कपाल काट्नुपर्छ यो के हो एउटा सजेसन्स अथवा चाहिँ एउटा एडभाइस हो तपाईँले कपाल काट्नुपर्छ किनकि तपाईँको कपाल लामो भएको छ तपाईँले सुहाइरहेको छैन तपाईँले कपाल काट्नुपर्छ तिमीले कपाल काट्नुपर्छ भनेर यसरी के हो यो एउटा एडभाइस हो एउटा सजेसन हो नि यु सुड गेट अ हेयर कट तपाईँले कपाल काट्नुपर्छ यो एउटा सल्लाह हो उसले काट्न पनि सक्छ नकाट्न पनि सक्छ यसरी चाहिँ हामीले कुनै पनि एडभाइस अथवा सजेसन्सको लागि अथवा चाहिँ कुनै पनि ओपिनियनको लागि हामीले सुड प्रयोग गर्न सकिन्छ फर्स्ट कन्डिसन एकदमै ध्यान दिएर बुझ्नु होला यु सुड गेट अ हेयर कट तपाईँले कपाल काट्नुपर्छ त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस् राम सुड टेक एन अम्रेला रामले छाता लिनुपर्छ है किन राम भन्ने व्यक्ति छ राम सुड टेक एन अम्रेला रामले छाता लिनुपर्छ किनभने बाहिर बादल लागेको हुनसक्छ बर्खाको समय हो भने पानी पर्न सक्छ त्यो कारणले गर्दा यो एउटा के हो एडभाइस हो अथवा सजेसन हो है राम्रो छाता लिनुपर्छ भन्ने एउटा एडभाइस सल्लाह सुझाव हो तर उसले लिन पनि सक्छ नलिन पनि सक्छ है त्यो कारणले फर्स्ट केस भनेको सुटको प्रयोग जहिले पनि सल्लाह सुझाव दिनको लागि चाहिँ प्रयोग हुन्छ है यो सल्लाह सुझाव उसले मान्नै पर्छ भन्ने चाहिँ हुँदैन तर सल्लाह सुझाव दिनको लागि चाहिँ हामीले सुट प्रयोग गर्नु उसले फलो गर्न पनि सक्छ मान्न पनि सक्छ नमान्न पनि सक्छ राम सुट एन्ड अम्ब्रेला है यहाँनिर के छ सबैमा पर्छ पर्छ भन्ने आएको छ नि यो के हो यहाँनिर सुटको कारणले सुड प्रयोग भएको कारणले गर्दा अन्तिममा पर्छ है लिनुपर्छ काट्नुपर्छ अथवा खानुपर्छ जानुपर्छ यस्तो खालको अर्थ लाग्ने वाक्यहरू चाहिँ सुटको प्रयोगबाट बन्छ यति कुरा बुझ्नुभयो भने अब अर्को एउटा सेकेन्ड कन्डिसन हेर्नुहोस् है फर्स्ट कन्डिसन भनेको एडभाइस सजेसनको लागि हामीले सुड प्रयोग गर्थ्यौँ भने सेकेन्ड भनेको अब्लिगेसन एन्ड ड्युटी है कुनै पनि अब्लिगेसन अब्लिगेसन भनेको दायित्व आफ्नो कर्तव्य अथवा ड्युटी काम आफ्नो काम कर्तव्यको बारेमा कुनै पनि व्यक्तिलाई सज जस काम कर्तव्यको बारेमा कुरा गर्नु पऱ्यो भने त्यस अवस्थामा हामीले सुड प्रयोग गर्न सकिन्छ जस्तो कि फर्स्ट एउटा इक्जाम्पल हेर्नुहोस् यु सुड रेज स्कुल अन टाइम तिमी समयमा स्कुल पुग्नुपर्छ है तिमी समयमा स्कुल पुग्नुपर्छ किन यो ड्युटी हो नि स्टुडेन्टको ड्युटी हो नि विद्यार्थीको ड्युटी नै हो नि होइन काम नै हो नि समयमा स्कुल पुग्ने हो त्यो कारणले गर्दा कुनै पनि पर्सनको अब्लिगेसन अथवा ड्युटीको बारेमा कुरा गर्नको लागि हामीले सुड प्रयोग गर्न सक्छौँ यो सुड रिच स्कुल अन टाइम तिमी समयमै स्कुल पुग्नुपर्छ है किनभने यहाँनिर यो सुड रिच तिमी पुग्नुपर्छ कहाँ स्कुल स्कुलमा कहिले अन टाइम समयमै तिमी समयमै स्कुल पुग्नुपर्छ त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस् आई सुड बी एट वर्क बिफोर एट एएम म आठ बजेभित्र काममा हुनुपर्छ अथवा पुग्नुपर्छ यो के हो जस कुनै पनि व्यक्तिले काम गर्छ जब गर्छ उसको अफिस जान्छ भने सर्ट एन्ड टाइमसम्ममा ऊ पुगिसक्यो हुनुपर्छ नि उसको ड्युटी हो नि होइन अथवा अब्लिगेसन हो नि त्यस्तो कुरा गर्नको लागि हामीले सुट प्रयोग गर्न सकिन्छ आई सुड बी एट वर्क बिफोर एटएम म आठ बजेभित्र काममा हुनुपर्छ अथवा पुग्नुपर्छ यसरी हामीले कुनै पनि व्यक्तिको ड्युटी अथवा अब्लिगेसनको बारेमा कुरा गर्नको लागि हामीले सुट प्रयोग गर्न सकिन्छ तपाईँले भन्न सक्नुहुन्छ आई सुड बी इन द अफिस कति बाई टेन एएम है म दस बजेसम्ममा अफिस पुगिसके हुनुपर्छ आई सुड बी इन द अफिस बाई टेन एएम म दस बजेसम्ममा अफिस पुगिसके हुनुपर्छ किनभने दस बजीभन्दा ढिलो गर्न पाउँदैन दस बजेभन्दा पहिल्यै पुगिसके हुनुपर्छ भन्नु पऱ्यो यस्तो ड्युटी अथवा अप्लिकेसनको बारेमा कुरा गर्नको लागि हामीले सुड प्रयोग गर्न सकिन्छ है जस्तै अब तपाईँले यहाँनिर विभिन्न कुराहरू आउन सक्छ यस्तै खालको एक्जाम्पल्सहरू बनाउन सक्नुहुन्छ जस्तै तपाईँले भन्न सक्नुहुन्छ एभ्री वान सुड वेयर अ बेल्ट जस्तै गाडी चलाउने बेला हरेकजनाले गाडीमा बस्दाखेरि चलाउँदाखेरि सिडबेल्ट डगाउनुपर्छ त्यो के हो एउटा अब्लिगेसन हो नि दायित्व हो नि ट्राफिक नियमको पालना हो नि होइन त्यसै गरी यु सुड ड्राइभ मोर केयरफुल्ली तिमीले एकदम केयरफुल भएर गाडी हाँक्नुपर्छ यस्तो खालको कुनै पनि व्यक्तिको दायित्व अथवा उसको कर्तव्यको बारेमा अब्लिगेसन ड्युटीको बारेमा कुरा गर्नको लागि हामीले सुड प्रयोग गर्न सकिन्छ है अब थर्ड कन्डिसन भनेको कुनै पनि प्रोभाबिलिटी अर एक्सपेक्टेसन अथवा कुनै पनि प्रोभाबल ह्याप्पेनिङ हुनसक्छ है कुनै पनि सम्भाव्यता हुनसक्छ सम्भावना हुन्छ नि होइन अथवा आश एक्सपेक्टेसन हुनसक्छ नि यति चाहिँ होला है भन्ने तपाईँको मनमा खेलिरहेको कुनै पनि कुरा छ अथवा चाहिँ प्रोभाबिलिटी छ प्रोभाबल ह्याप्पेनिङको लागि पनि तपाईँले सुड प्रयोग गर्नुपर्ने हुन्छ है जस्तो हेर्नुहोस् है राम सुड बी एट होम राम घरमा हुनुपर्छ तो होनी, ने है इस तो को लागी तो सा। राम घरमा हुनुपर्छ है यतिखेर भन्ने त्यो एउटा प्रोभाबिलिटी हो नि एउटा सम्भावना हो नि होइन त्यो कारणले गर्दाखेरि यस्तो प्रोभाइबल ह्याप्पनिङ अथवा प्रोभाबिलिटी अथवा एक्सपेक्टेसनको लागि पनि तपाईँले सुड प्रयोग गर्न सक्नुहुन्छ राम सुड बी एट होम राम घरमा हुनुपर्छ यो त भयो प्रोभाइबल ह्याप्पनिङ अथवा प्रोभाबिलिटी राम घरमा हुनसक्छ भन्ने सम्भावना कुरा भयो अब एक्सपेक्टेसन कस्तो हो त जस्तो कि हेर्नुहोस् है जस्तो कि तपाईँ ले कुनै पनि सामान एकछिनको उदाहरणको लागि कुनै पनि सामानको मूल्य चाहिँ यति होला है योभन्दा माथि नहोला अथवा योभन्दा सस्तो नहोला तपाईँको एक्सपेक्टेसन हुन्छ नि होइन जस्तै यहाँनिर एउटा उदाहरण हेर्नुहोस् इट सुडन्ट कस्ट मोर देन ट्वेन्टी डलर अथवा इट सुड नट कस्ट मोर देन ट्वेन्टी डलर यो ट्वेन्टी डलर अथवा बिस डलरभन्दा महँगो पर्दैन तपाईँको मनमा एउटा एक्सपेक्टेसन हुन्छ नि यो महँगो नपर्ला है ट्वेन्टी डलरभन्दा यस्तो खालको एक्सपेक्टेसन एक्सप्रेस गर्नको लागि पनि तपाईँले सुड प्रयोग गर्न सक्नुहुन्छ है त्यसै गरी अर्को कन्डिसन भनेको टु आर्क्स कोइसन्स जस्तै कुनै पनि व्यक्तिलाई तपाईँले कोइसन्स गर्नुभयो अथवा उसको ओपिनियनको बारेमा सोध्नुभयो अथवा चाहिँ उसको पर्मिसनको बारेमा सोध्नुभयो भने त्यस्तो अवस्थामा पनि सुड प्रयोग हुन्छ उदाहरण हेर्नुहोस् है वाट टाइम आई कम म कति बजे आउनुपर्छ है तपाईँले कोइसन सोध्नुभयो नि अर्को व्यक्तिलाई वाट टाइम आई कम म कति बजे आउनुपर्छ यो कोइसन सोधेको हो नि कति बजे आउनुपर्छ त म भनेर सोध्नुभयो नि है वाट टाइम कति बजे सुडाई कम आउनुपर्छ म कति बजे आउनुपर्छ भनेर सोध्नु सोध्नुभयो अब अर्को व्यक्तिले जति पनि भन्न सक्छु उसको अपिनियन अथवा चाहिँ उसको विचारमा चाहिँ उसले यति बजे आऊ भनेर भन्न सक्छ यसरी कुनै पनि व्यक्तिलाई क्वेसन सोध्नको लागि अथवा ओपिनियनको लागि चाहिँ तपाईँले सुड प्रयोग गर्न सक्नुहुन्छ वाट टाइम आई कम म कति बजे आउनुपर्छ होइन त्यसरी अर्को हेर्नुहोस् वेयर आई पार्क द कार मैले कार कहाँ पार्क गर्नुपर्छ वेयर आई पार्क द कार मैले कार कहाँ पार्क गर्नुपर्छ है उसले आफ्नो ओपिनियन अनुसार भन्न सक्छन् त्यो साइडमा गर अथवा उता पार्किङमा गर यता अगाडि गर यता नगर है कुनै पनि व्यक्तिलाई कुनै पनि पर्सनलाई चाहिँ यसरी तपाईँ क्वेसन गर्नको लागि उसको ओपिनियन अथवा कोइसन्सको लागि चाहिँ तपाईँले सुड प्रयोग गर्न सक्नुहुन्छ यो त भयो सुटको प्रयोग हुने चारवटा कन्डिसन्सहरू एकदमै ध्यान दिएर हेर्नु होला गाह्रो केही पनि छैन तपाईँले एकदम सजिलो तरिकाले जे होस् गाह्रो छैन भन्ने माइन्डमा एउटा कन्सेप्ट राख्नु भयो भने केही पनि गाह्रो छैन र तपाईँले प्र्याक्टिस चाहिँ धेरैभन्दा धेरै गर्नुपर्छ र अर्को महत्त्वपूर्ण कन्डिसन जो कस्तो अवस्थामा हामीले सुडा प्रयोग गर्ने त है कुनै पनि पास्ट इभेन्ट है पास्टमा कुनै पनि कुरा काम तपाईँले एक्सपेक्ट गर्नुभएको थियो त्यो अनुसार भइदिएन त्यो काम भइदिएन तर अहिले त्यसैको कारणले रिग्रेट छ अहिले चाहिँ पश्चाताप छ अहिले पछुतो छ भने त्यस्तो कुराहरू बताउनको लागि तपाईँले सुड ह्याब प्रयोग गर्नुपर्ने हुन्छ अघिसम्मको कन्डिसन छुट्टै थियो सेन्टेन्समा छुट्टै थियो है यसको अर्थ पनि फरक फरक लाग्छ है सुड सँग पछाडि भित्री लाग्छ यसको स्ट्रक्चर यहाँनिर हेर्नुहोस् है फर्मुला सब्जेक्ट प्लस सुड ह्याप अनि भित्री अघि चाहिँ हामीले सब्जेक्ट सुड भिवान अब्जेक्ट थियो नि हो अहिले चाहिँ सुडको पछाडि ह्याप थप्यो भिवानको ठाउँमा भि थ्री किनभने ह्यापसँग जहिले पनि भित्री लाग्छ त्यसैले यहाँनिर हामीले यो स्ट्रक्चर चाहिँ फलो गर्नुपर्ने हुन्छ है सुर एपको प्रयोग कतिखेर हुन्छ है समथिङ वाज एक्सपेक्टेड इन द पास्ट पास्टमा केही कुरा आशा गरिएको थियो एक्सपेक्ट गरेको थियो बट डिड नट ह्याप्पेन तर त्यो पास्टमा चाहिँ भएन है जस्तो कि म तपाईँलाई एउटा नेपाली वाक्य भन्छु उसले राम्रोसँग पढ्नु पर्थ्यो तर पढेन त्यो कारणले गर्दा अहिले जबलेस छ जबै पाउँदैन जागिरै खान पाएको छैन यसरी पास्टमा कुनै पनि काम हुनु पर्थ्यो तर त्यसरी भइदिएन त्यो कारणले गर्दा अहिले रिग्रेट छ उसलाई पछुतो छ पश्चाताप छ त्यस्तो कुराहरू व्यक्त गर्न तपाईँले सुड ह्याभसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ एकदमै ध्यान दिनुहोस् है यो कन्डिसन अलिकति फरक छ तपाईँले एकदमै सजिलोसँग यो पोइन्टलाई कसरी बुझ्नुहोस् भने कुनै पनि काम चाहिँ पास्टमा जसरी हुनु पर्थ्यो त्यसरी नभएर त्यसको रिजल्टले त्यसको कामले गर्दा त्यसको नतिजाले गर्दाखेरि अहिले रिग्रेट छ पश्चाताप छ पछुतो छ भने त्यस्तो कुराहरू व्यक्त गर्न तपाईँले सुड ह्याभ प्लस भि थ्री प्रयोग गर्नुपर्ने हुन्छ है यसको एउटा इक्जाम्पल हेर्नुहोस् है आई सुड ह्याभ पास्ड माई एक्जाम्स मैले मेरो परीक्षा पास गर्नु पर्थ्यो यहाँनिर एकदमै ख्याल गर्नुहोस् है अघि चाहिँ सुरसँग के थियो भिवान प्रयोग भएको कारणले यहाँनिर पढ्छ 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 भन्ने अर्थ लाग्थ्यो भने अहिले चाहिँ के भयो यहाँनिर सुरसँग ह्याभ आयो त्यसपछि भि है ह्याबसँग जहिले पनि भित्री लाग्छ त्यो कारणले गर्दा यहाँनिर भित्री छ त्यो कारणले यहाँनिर पढ्छको ठाउँमा पढ्थ्यो भन्ने यसले चाहिँ पास्टको कुरा बताइरहेको छ गर्नु पर्थ्यो अब यहाँनिर गर्नुपर्छ पर्छ होइन गर्नु पर्थ्यो भन्ने जुन पास्टको बारेमा चाहिँ बताइरहेको छ त्यस्तो अर्थ राख्ने सेन्टेन्स चाहिँ यसले दिन्छ जस्तो कि आई सुड ह्याभ पास्ट माई एक्जाम्स मैले मेरो परीक्षा अथवा मैले मेरो जाँचहरू पा परीक्षाहरू पास गर्नु पर्थ्यो अनि मात्र मैले यतिखेर जब पाउँथेँ जागिर पाउँथेँ राम्रो काममा लागेको हुन्थेँ यो एउटा पश्चाताप भयो रिग्रेट भयो होइन पछुतो भयो मैले त्यतिखेर इक्जाम पास गर्न सकिनँ मैले राम्रो पढिनँ त्यसैले मेरो नतिजा राम्रो आए आएन र म अहिले जबले छु काम पाएको छैन भन्ने एउटा के भयो यो पश्चाताप हो पछुतो भयो नि हो यस्तो खालको कुराहरू व्यक्त गर्न तपाईँले सुड ह्याभ है यहाँनिर सुड मात्र होइन सुड ह्याभ अनि भित्री आई सुड ह्याभ पास्ट यहाँनिर पास भन्ने भ्युवानको भित्री पास छ यो इक्जाम्पलमा जस्तै आई सुड ह्याभ पास्ट माई एक्जाम्स मैले मेरो परीक्षा अथवा जाँचहरू चाहिँ पास गर्नु पर्थ्यो पास्टमा तर मैले पास गरिनँ त्यसैले अहिले मलाई प्रब्लम छ म मैले राम्रो काम पाउन सकेको छैन म जबलेस छु यस्तो खालको प्रब्लम जो चाहिँ पास्टमा नगरेको कारणले गर्दा अहिले रिग्रेट छ पश्चाताप छ पछुतो छ यस्तो कुराहरू व्यक्त गर्न हामीले सुडह्याबसँग भित्री प्रयोग गर्नुपर्छ आई सुड ह्याभ पास्ट माई एक्जाम्स है यहाँनिर सुड्याब पास्टले चाहिँ के अरे पास गर्नु पर्थ्यो भन्ने अर्थ दिन्छ अब यहाँनिर पढ्छ नै कि पढ्थ्यो भन्ने अर्थ दिन्छ है मैले पढ्नु पर्थ्यो मैले राम्रोसँग काम गर्नु पर्थ्यो अथवा मैले उहाँलाई सत्कार गर्नु पर्थ्यो अथवा चाहिँ मैले उसलाई चाहिँ राम्रो व्यवहार गर्नु पर्थ्यो यस्तो खालको पास्टमा भएको कुनै पनि घटना कुनै पनि काम जसले चाहिँ अहिले रिग्रेट भइरहेको छ पछुतो भइरहेको छ त्यसको बारेमा कुरा गर्न तपाईँले सुरपसँग भित्री प्रयोग गर्न सक्नुहुन्छ है समथिङ वाज एक्सपेक्टेड इन द पास्ट बट डिड नट ह्याप्पेन यति कुरा चाहिँ तपाईँले याद गर्नुहोला अर्को एउटा उदाहरण हेर्नुहोस् है आई सुड ह्याभ ओक्ड हार्ड मैले कडा मेहनत गर्नुपर्थ्यो तर गरिनँ है आई सुड ह्याभ ओक्ड हार्ड यहाँनिर जुन यो भित्री छ ओक्ट वर्क work भन्ने भिवानको भित्री ओक्ट यसले चाहिँ के बताइरहेको छ मेहनत अथवा परिश्रम है आई सुड ह्याभ ओक्ट हार्ड मैले कडा मेहनत अथवा कडा परिश्रम गर्नु पर तर गरिनँ त्यसैले अहिले मैले जोस सुख पाइरहेको छैन त्यतिखेर चाहिँ कडा परिश्रम गरेको भए सुख हुन सक्थ्यो यो एउटा पश्चाताप भयो यस्तो कुराहरू व्यक्त गर्न तपाईँले सुड ह्याबसँग भित्री प्रयोग गर्नुपर्छ है नेगेटिभ सेन्टेन्स बनाउन केही पनि गाह्रो छैन तपाईँले नट प्रयोग गर्नुभयो भने भइहाल्छ र अर्को एउटा यहाँनिर हेर्नुहोस् अर्को एउटा इक्जाम्पल यु सुड ह्याभ स्टडिड वेल well. तपाईँले राम्रोसँग पढ्नु पर्थ्यो यु सुड ह्याभ स्टडिड वेल तपाईँले राम्रोसँग पढ्नु पर्थ्यो तर तपाईँले राम्रोसँग पढ्नु भएन त्यसैले तपाईँ फेल हुनुभयो र अहिले तपाईँले जब पाउनु भएको छैन यो एउटा के हो पश्चाताप हो नि है पास्टमा जसरी राम्रोसँग पढ्नु पर्थ्यो पास्टमा पढेको भए यो सिचुएसन नआउन सक्थ्यो यस्तो खालको रिग्रेट गर्नु पऱ्यो भने तपाईँले सुड्यापसँग भित्री प्रयोग गर्नुपर्ने हुन्छ एउटा अर्को नेगेटिभ सेन्टेन्स हेर्नुहोस् है दे सुड नट ह्याभ ओपन द डोर है तिनीहरूले ढोका खोल्नु हुँदैन थियो कहिले पास्टमा तिनीहरूले ढोका खोल्नु हुँदैन थियो तर ढोका खोले त्यो कारणले गर्दा चोरहरू घरभित्र पसेर ल सपोज मानौँ एउटा पश्चाताप भयो दे सुड नट अथवा दे सुडन्ट ह्याभ ओपन द डोर तिनीहरूले ढोका खोल्न हुँदैन थियो कहिले पास्टमा पहिले चाहिँ ढोका नखोलेको भए त्यस्तो नहुन सक्थ्यो है उनीहरूले ढोका खोल्न हुँदैन थियो तर खोले त्यो कारणले गर्दा त्यस्तो अर्कै घटना कुनै घटिदियो र अहिले त्यसको पश्चाताप भइरहेको छ रिग्रेट फिल भइरहेको छ यस्तो कुराहरू व्यक्त गर्न तपाईँले सुटसँग ह्याभ र भिथ्री प्रयोग गर्न सक्नुहुन्छ त्यसै गरी अर्को एउटा अन्तिम कन्डिसन छ हामीले सुरलाई कसरी प्रयोग गर्न सकिन्छ के कुरा व्यक्त गर्न सकिन्छ त्यसको लागि अर्को एउटा अन्तिम कन्डिसन छ सुरबी सुरसँग बी त्यसपछि भिफो प्रयोग गर्ने यसको स्ट्रक्चर इस यसको फर्मुला चाहिँ जस्तै यहाँनिर फर्स्टमा हेर्नुहोस् सब्जेक्ट अनि बी भी, भिफो अनि अब्जेक्ट चाहिँ हुन्छ यति कुरा बुझ्नुभयो भने यसको पनि म तपाईँलाई जस्तै कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ है प्रिजेन्टमा यसले चाहिँ प्रिजेन्टको बारेमा कुरा गरिरहेको छ समन इज नट फुलफिलिङ डियर अब्लिगेसन राइट नाउ है कुनै ना। पनि व्यक्तिले कुनै पनि पर्सनले चाहिँ उसको ड्युटी के हो त उसको कर्तव्य के हो त त्यो चाहिँ अहिले फुलफिल गरिरहेको छैन त्यो बाहेक उल्टो काम गरिरहेको छ है जस्तो तपाईँ बोल्न नहुनु थियो बोलिरहनु भएको छ अथवा तपाईँ डुल्न नहुनु थियो डुलिरहनु भएको छ उसले आफ्नो अब्लिगेसन फुलफिल गरिरहेको छैन कहिले प्रिजेन्टमा भने त्यस्तो कुराहरू व्यक्त गर्नको लागि हामीले सुरवेसँग भिफो प्रयोग गर्नुपर्ने हुन्छ यसको छुट्टै अर्को भिडियो चाहनुहुन्छ चा भने कमेन्ट गर्नु होला त्यसको बारेमा म बनाउने नै छु र तपाईँले के बुझ्नुहोस् भने कुनै पनि व्यक्तिले चाहिँ प्रिजेन्टमा उसको आफ्नो ड्युटी के हो आफ्नो अब्लिगेसन के हो त्यो फुलफिल गरिरहेको छैन त्यसको उल्टो काम गरिरहेको छ है जस्तै लकडाउन छ तपाईँ बाहिर ननिस्किनु पर्ने हो तर निस्किरहनु भएको छ उल्टो काम भइदियो नि होइन जस्तै कुनै व्यक्ति चाहिँ बाहिर ननिस्किनु पर्ने हो निस्किरहेको छ अथवा कुनै पेसेन्ट बिरामी छ उसले चाहिँ सपोज चिसो कुरा खाने नहुने हो तर उसले खाइरहेको छ यस्तो खालको पिडिजनमा कुनै काम गर्न नहुनु पर्थ्यो तर उसले चाहिँ गरिरहेको छ चा। यस्तो कुराहरू व्यक्त गर्न तपाईँले सुर्बीसँग भिप प्रयोग गर्नुपर्ने हुन्छ यसको एउटा इक्जाम्पल हेर्नुहोस् जसले गर्दा तपाईँले बुझ्न सजिलो हुन्छ उही बी स्टडिङ फर द एक्जाम है हामीले परीक्षाको लागि पढ्दै पर हुनुपर्छ तर पढिरहेको चाहिँ छैन अरे पढ्दै चाहिँ छैन हामीले पढिरहेका छैनौँ उल्टो केस भइरहेको छ प्रिजेन्टमा आफ्नो ड्युटी के हो त्यो आफ्नो अब्लिकेसन के हो त्यतातिर नलागेर त्यो उल्टो काम गरिरहेको छ यस्तो कुराहरू व्यक्त गर्न हामीले सुडबीसँग भिफो प्रयोग गर्नुपर्छ है वी सुड बी स्टडिङ फर द एक्जाम हामीले परीक्षाको लागि अथवा हामीले जाँचको लागि इक्जामको लागि पढिरहेको हुनुपर्छ अथवा पढ्दै हुनुपर्छ यतिखेर चाहिँ पढिरहेको हुनुपर्थ्यो तर छैन हामी चाहिँ डुलिरहेका छौँ टिभी हेरिरहेका छौँ यस्तो खालको कुनै पनि काम चाहिँ कुनै पनि ड्युटी चाहिँ जसरी हुनुपर्थ्यो त्यसरी भइरहेको छैन उल्टो भइरहेको छ भने कुनै पनि अब्लिगेसन चाहिँ फुलफिल भइरहेको छैन भने त्यस्तो अवस्थामा हामीले सुडबेसँग विफो प्रयोग गर्नुपर्ने हुन्छ त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस् यु सुड नट अथवा यु सुडन्ट बी वाचिङ फिल्म्स अल द टाइम है तपाईँले सधैँभरि चलचित्रहरू अथवा फिल्महरू चाहिँ हेरिरहनु हुँदैन पिजेन्टमा हेरिरहनु हुँदैन सधैँभरि हेऱ्यो भने डक्टरले तपाईँको आँखा कमजोर छ एनी टाइम चाहिँ फिल्मसहरू टिभीहरू नहेर्नुहोस् भनिरहेको छ तर तपाईँले हेर्दै हुनुहुन्छ उल्टो गर्दै हुनुहुन्छ भने यस्तो कुराहरू व्यक्त गर्नको लागि तपाईँले सुडबीसँग भिफो प्रयोग गर्ने तपाईँले सधैँभरि चलचित्रहरू अथवा मुभीहरू फिल्मसहरू चाहिँ हेरिरहनु हुँदैन भन्नु पऱ्यो यु सुड नट अथवा यु सुडन्ट बी वाचिङ फिल्म्स अल द टाइम तर तपाईँले हेरिरहनु भएको छ यो त भयो कन्डिसनहरू छवटा यी कन्डिसनहरू याद गर्नुभयो भने तपाईँले लाइफमा कस्तो अवस्थामा सुटको प्रयोग गर्ने कस्तोमा नगर्ने कस्तो कस्तो कन्डिसन केसहरूमा चाहिँ सुटको प्रयोग हुन्छ भन्ने बारेमा फुल इन्फर्मेसन पाइसक्नु भएको छ अब केही एक्जाम्पल्सहरू म तपाईँलाई देखाउँछु र फर्स्टमा एउटा हेर्नुहोस् यु सुड टेक मेडिसिन्स अन टाइम है तपाईँले औषधि समयमा लिनुपर्छ यो डक्टरले एउटा बिरामीलाई पेसेन्टलाई चाहिँ एडभाइस गरे एउटा सजेसन दियो सल्लाह दियो है यु सुड टेक मेडिसिन्स अन टाइम तपाईँले औषधि समयमा लिनुपर्छ है त्यसै गरी अर्को हेर्नुहोस् यु सुड लर्न इङ्लिस तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ तपाईँले अङ्ग्रेजी सिक्नुभयो भने तपाईँको फ्युचर राम्रो हुन्छ राम्रो जब पाउनुहुन्छ भनेर तपाईँले एडभाइस दिनु पऱ्यो कसैलाई यु सुड लर्न इङ्ग्लिस तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ यो पनि एउटा सजेसन एउटा एडभाइस नै हो त्यसरी अर्को हेर्नुहोस् ऊ चिकित्सक कहाँ जानुपर्छ है बिरामी भयो कुनै पनि व्यक्ति बिरामी भयो उसलाई ज्वरो आयो अरू कुनै प्रब्लम भयो हेल्थ रिलेटेड प्रब्लम त्यस्तो अवस्थामा चाहिँ ऊ चिकित्सक कहाँ डक्टर कहाँ जानुपर्छ भन्नु पऱ्यो हि सुड गो टु द डक्टर ऊ डक्टर कहाँ जानुपर्छ जान पनि सक्छ नजान पनि सक्छ है ऊ त्यो एडभाइस चाहिँ त्यो सजेसन चाहिँ फलो गर्ने कि नगर्ने त्यो पर्सनमा भर पर्छ तर गर्नै पर्छ भन्ने चाहिँ छैन त्यसरी अर्को हेर्नुहोस् आई सुड ह्याभ वर्क्ड हार्ड मैले कडा मेहनत गर्नुपर्थ्यो है यो चाहिँ फरक कन्डिसन छ है आई सुड ह्याभ सुडसँग ह्याप छ अनि भित्री छ है मैले कडा मेहनत गर्नु पर्थ्यो कहिले पास्टमा तर गरिनँ त्यो कारणले गर्दा अहिले मेरो जिन्दगी सुखी छैन खुसी छैन यसरी चाहिँ तपाईँले रिग्रेट गर्नुपऱ्यो पछुतो पश्चाताप मान्नु पऱ्यो भने त्यस्तो अवस्थामा पश्चाताप व्यक्त गर्नको लागि पछुतो व्यक्त गर्नको लागि तपाईँले ह्याभसँग भित्री प्रयोग गर्न सक्नुहुन्छ सुटको पछाडि आई सुड ह्याभ ओक द हार्ड मैले कडा मिहिनेत गर्नु तर चाहिँ गरिनँ है गर्नु चाहिँ पढ्थ्यो तर गरिनँ मैले राम्रोसँग पढ्नु पर्थ्यो तर पढिनँ होइन अथवा मैले बुवा आमालाई रेस्पेक्ट गर्नुपर्थ्यो अथवा मैले मान्यजनहरूलाई मान्नु पर्थ्यो तर मानिनँ यस्तो खालको पास्टमा भएको कुनै पनि कामको बारेमा तपाईँ रिग्रेट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यसरी भन्न सक्नुहुन्छ अर्को एउटा हेर्नुहोस् सी सुड बी एट होम नाउ उनी अहिले घरमा हुनुपर्छ यो एउटा के हो प्रोभाइबल ह्याप्पनिङ हो नि एउटा सम्भावना हो नि उनी घरमा हुनुपर्छ यतिखेर यतिखेर चाहिँ अहिले लगभग नौ बज्यो खाना खाने टाइम भयो उनी घरमै हुनुपर्छ भन्नु पऱ्यो सी सुड बी एट होम नाउ उनी अहिले घरमा हुनुपर्छ त्यसरी अर्को एउटा कन्डिसन एउटा एक्जाम्पल हेर्नुहोस् we should be studying for our exam. है हामीले अहिले हाम्रो इक्जामको लागि चाहिँ पढ्दै हुनुपर्छ अथवा पढ्दै गरेको हुनुपर्छ अथवा पढिरहेको हुनुपर्छ है we should be studying for our exam. हामीले पढ्दै हाम्रो परीक्षाको लागि जाँचको लागि चाहिँ पढ्दै हुनुपर्छ तर हामीले पढिरहेका छैनौँ हामी डुलिरहेका छौँ गफ गरेर बसिरहेका छौँ उल्टो काम भइरहेको का छ यस्तो कुराहरू व्यक्त गर्न हामीले प्रयोग गर्न सकिन्छ योभन्दा महत्त्वपूर्ण कुरा अघिको छवटा कन्डिसनलाई फेरि बुझ्नु भएन भने एकचोटि भिडियो रिपिट गरेर हेर्नुहोस् मजासँग तपाईँले बुझ्न सक्नुहुन्छ केही पनि गाह्रो छैन र ती छवटा केसहरू के कन्डिसनहरूलाई तपाईँले याद गर्न सक्नुभयो भने तपाईँले लाइफमा सुटको प्रयोग कसरी गर्ने भन्ने बारेमा कहिले पनि बिर्सिनु हुने छैन र तपाईँले सुटको प्रयोग गर्दाखेरि तिनवटा कुरा ख्याल गर्नु होला एउटा सुटको प्रयोग गर्दाखेरि सुटसँग भिवान लाग्छ नर्मल पर्छ भन्ने अर्थ लाग्छ त्यसै गरी अर्को सुटसँग ह्याभ अनि भित्री लाग्छ है लाग पास्टमा यसो हुनु पर्थ्यो अथवा यसो हुनु हुँदैनथ्यो भन्ने अर्थ लाग्छ अर्को चाहिँ सुटसँग बी अनि भिफो लाग्छ जसले चाहिँ पिर्जनमा यसो गर्दै गरेको हुनुपर्छ अहिले पिर्जनमा चाहिँ यसो हुनुपर्छ भन्ने अर्थ लाग्छ यति कुरा बुझ्नुभयो भने मलाई विश्वास छ तपाईँले यस भिडियोमा सुटको सही प्रयोग कसरी गर्ने कस्तो कस्तो कन्डिसनमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा नलेज पाइसक्नु भएको छ र भिडियो मन पऱ्यो भने लाइक गरी साथीभाइहरूमाझ अवश्य नै सेयर गर्नुहोला किनभने एउटा भिडियो प्रिपेयर गर्न रेकर्ड गर्न कति मिहिनेत हुन्छ त्यो भिडियो बनाउनेलाई मात्रै थाहा हुन्छ त्यो कारणले गर्दा आउने दिनहरूमा मैले तपाईँहरूलाई अन्य खालको अन्य युजफुल भिडियोहरू अपलोड गर्नेछु र तपाईँले भिडियो सम्बन्धी कुनै प्रश्न भए अथवा कुनै क्वेसन सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बिल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला धन्यवाद